पाल्पा रिडी सडक खण्डको यो जोर्तेको ओह्रालोमा छु म अहिले। यहाँ चाहिँ बाटोमा यो रोड चौडा गर्ने काम चलिरहेको छ। अहिले चाहिँ दिउँसोको समयमा पनि केही केही समय यहाँ गाडी लोडिङ र यो कटिङको काम चलिरहेको हुँदा जस 15 मिनट आधा घन्टाको समयको ग्याप पारेर यहाँ गाडी पास गराइदो रहेछ। हामी पनि अहिले जाममै छौँ। अब हामी यहाँबाट रिडीतर्फ जाने क्रममा अहिले जाममा परेको हो र आजका मितिदेखि 15 दिनको लागि यो रात्रिकालीन काम सुरु हुँदैछ यहाँको र रातिको 10 बजेदेखि बिहानको 3 बजेसम्मलाई यो बाटो पूर्ण रूपमा बन्द हुने जानकारी पाइयो। त्यसैले यो बाटो आवागमन गर्नुहुने जो कोही साथीहरूले पनि रातिको समयमा चाहिँ वैकल्पिक बाटोको प्रयोग गर्नुहोला र दिउँसोको समयमा यो बाटो हिँड्नु पऱ्यो भने चाहिँ लगभग 1 घन्टाको समय चाहिँ छुट्याएर यो बाटोको यात्रा गर्नुहोला। तब मात्रै आफ्नो गन्तव्यमा समयमा पुग्न सकिन्छ। त्यही जानकारीको लागि यो भिडियो तयार पारिएको हो। हामी चाहिँ लगभग अहिले आधा घन्टाभन्दा बढी समय भइसक्यो यहाँ रोकिएको। यहाँ एउटा ट्रक लोड हुँदै थियो अगाडि र अहिले चाहिँ यो कटिङको कामलाई सकेर यो बाटो क्लियर गर्दैछ यो जेसिबीले। अब सायद खुल्छ होला जस्तो छ हाम्रो साइडबाट। हामी चाहिँ अब रिडीतर्फ निस्किँदैछौँ। यहाँबाट फर्किँदा हेरौँ, सम्भवतः जाममा नपरिएला। अब चाहिँ बाटो खुल्यो, हामी चाहिँ अब ओह्रालो लाग्दैछौँ जोर्तेको। ओह्रालो सकेर अब चाहिँ म यो जोर्तेको बजारमा आइपुगेको छु। यो चाहिँ जोर्ते बजार। आजको मेरो यात्रा चाहिँ बुटोलदेखि तम्गासम्म हो र अहिले चाहिँ यो जोर्तेको यो बाटो चौडा पार्ने कामको बारेमा तयार पारिएको सानो भिडियो चाहिँ अहिले यति नै। यो फुल भिडियो चाहिँ पछि आउँछ बुटोलदेखि तम्गासम्मको।
त्यो चाहिँ पछि हेर्नु होला। अहिले यो भिडियो चाहिँ यति नै।